हाई गाइस, नमस्ते सबैजनालाई। फेरि पनि धेरै दिनको बादमा तपाईहरुको साथमा आएको छु अनि सबैजनालाई मेरो लेप्चा च्यानलमा स्वागत छ। अनि आज खानामा रहेको छ 2 स्पाइसी अनि चिकन मोमो अनि सुप अनि पिउनुको लागि कोक अनि पानी रहेको छ। मैले खाएको हेरेर इन्जोय गर्नुस् होला। अनि आज चाहिँ मैले अचार चाहिँ बनाइन किनभने यसमै पिरो हुन्छ भनेर। ल ओके गाइस, खानु सुरु गरे ल। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुस् होला। लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिदिनुस् होला। अनि आज चाहिँ म चाहिँ किचनमै बसेर खाइरहेको छु, माइन्ड नगर्नुस् होला। ल यस्तै छ जग्गा, के गर्नु। ल लिनुस्। यसमा चाहिँ अचार नबनाए पनि हुनेछ हौ। तातो डरलाग्दो पानी पनि छ गाइस। कति पिरो हुने हो। मैले चाहिँ चिकन मोमो खाएको अनि सुप पनि छ गाइस, हेर्न सक्नुहुन्छ। अनि क्यामेराले चाहिँ भेटाएन र छेउमा राखेको छु। हेर्न सक्नुहुन्छ। डरलाग्दो पिरो टेस्ट गर्ने। मेरो छेउमा चाहिँ मेरो हस्बेन्ड बसिरहनु भएको छ। डरलाग्दो पिरो। उयो गर्नुपर्ने रहेछ, 2 स्पाइसी भएको बेलामा चाहिँ अचार नबनाए पनि हुने रहेछ। सुपमा चप्टाएको न। दामी। तातो तातो हुरुकै ठुलो घाँस। फर्स्टमा खाएकोले यहाँ पिल्छ्यो। अब पिरोमा तातो सुप कस्तो होला। आमामामा डरलाग्दो। आमा मरे डरलाग्दो। पापाले नसक्दैछ। आमा
Serius. पिरो माथि तातो खाँदा त सिरियस किचन आराममा देखिरहेछ ए मोमोमा तातो पिरो ला यस्तो गरेर टिनिनिनिनि भयो ए आमा साह्रै पिरो अब चाहिँ कहिले पनि खान्न बाबा अब चाहिँ कहिले नखानु पर्यो सक्दिनँ रहेछ है नो आमा मोमो र यो रुख पानी छैन सिरियस हट्टेको सुक्खो मासु साह्रै भयो यसलाई चुट्ट हटाइदिउँ त छन्ची त फरक बस मामा खाने
पिस चाहिँ मोमो चाहिँ मेरो हस्बेन्डलाई ए लो खानुहोस् न मलाई पुरा भयो यसमा चाहिँ यस्तो गरेर चाहिँ कप पकायो नि त जिन्दगीमा टु स्पाइसी चाहिँ नखानुपर्छ मोमो त मिठो भयो नि तर फर्स्टमा जिब्रो पिल्छेर झन्डै मरे अहिले चाहिँ पिरो तातो आमा साह्रै पिरो डरलाग्दो मासु चाहिँ तातोमा ए पिरोमा झन् तातो झन् कति पिरो भयो मासु दामी निस्केछ नाइस गाइस यो सुप चाहिँ खानु सकिनँ अलिक कोक चाहिँ खाइदिन्छु सबै मिक्स भयो सुप मोमो टु स्पाइसी अनि कोक हो गाइस खाँदै गर्दा केही जानिन भुल भयो भने मलाई माफ गरिदिनुहोस् अनि भिडियोमा चाहिँ नयाँ नयाँ हो म चाहिँ तपाईहरुले के जान्दिन सिकाइदिनुहोस् ल ओके बाइ बाइ गुड नाइट फेरि नेक्स्ट भ्लगमा भेटौँ सबैजनालाई बाइ